सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज हाम्रा मौरी कृषकजीहरूले कस्तो प्रश्न राख्नुभएको छ भने रानु कोष हुँदा हुँदै मौरी किन बितपाते भयो। अब त्यहाँबाट यदि रानु निक्लिहाल्यो भने तिनी बितपाते मौरीहरूले रानु कोषलाई नष्ट गर्ने त होइनन् कतै भन्ने उहाँले प्रश्न राख्नुभएको छ। तर एउटा कुरा मिलेको छैन। मलाई के लाग्छ भन्नुहुन्छ भने रानु कोष हुँदा हुँदै कहिल्यै पनि मौरी बितपाते हुँदैन। रानु हुँदा हुँदै कहिल्यै पनि मौरी बितपाते हुँदैन। या त्यो रानुले फुल पारोस् या नपारोस्, रानु हुँदा हुँदै मौरी बितपाते हुँदैन। रानु कोष हुँदा हुँदै मौरी बितपाते हुँदैन। मौरी बितपाते भइसकेपछि मात्रै यदि रानु कोष निर्माण गरेको हो भने अनि मौरी बितपाते भइसकेपछि हजुरहरूले चाका मतलब कोष बनाउनका लागि नयाँ चाका दिनुभएको छ भने त्यो छुट्टै कुरा हो। यदि मौरी बितपाते हुँदा हुँदै रानु कोष बनाएको पनि होइन, हजुरहरूले गल्ती गर्नुभयो जस्तो मलाई लागेको छ। किनभने मौरी बितपाते भइसकेका थिए अनि बल्ल हजुरहरूले त्यो चाका दिनुभएको छ कोष निर्माण गर्नका लागि, कि त्यो हुनुपर्छ। होइन भने कोष हुँदा हुँदै यदि मौरी बितपाते भएको हो भने त्यो कोषभित्र भएको जुन रानु छ नि त्यो जीवित छैन, त्यो मरिसकेको छ, भित्रै कोषभित्रै मरेको हुनुपर्छ र मात्रै मौरी बितपाते हुन्छ। हजुरहरूलाई यो एकदम बुझ्न गाह्रो भयो कि राम्रोसँग हेर्नु होला र राम्रोसँग अडाइकन यो भिडियो हेर्नुभयो भने हजुरहरूलाई प्रष्ट थाहा हुन्छ। भन्दै अर्कै एउटा कुरा, अरू एकजना कृषक हुनुहुन्छ हाम्रा मौरी कृषक, उहाँले कस्तो प्रश्न गर्नुभएको छ भने हाम्रो तराई भूमिमा यानि हाम्रो तराई क्षेत्रमा कमिलाले जुन ब्यागे कमिला हुन्छ र रोटे कमिला हुन्छ, ती दुई थरीका कमिलाले हाम्रा भएका मौरीका घरहरूलाई एकै रातमा चाहिँ भगाउने कार्य भगाउँछन् भन्नुभएको छ। यो कस्तो हुन्छ भन्नुहुन्छ भने तराई मात्रै होइन, हिमाल पहाड तराई जहाँ पनि कमिलाहरूको चाहिँ हुन्छ बसोबास हुन्छ, त्यो ठाउँमा कोही ठाउँमा कमिला लाग्ने र कोही ठाउँमा कमिला नलाग्ने पनि हुन्छ। जस्तै उदाहरणको लागि म के भन्दछु भने मेरो मौरी फर्ममा मैले स्ट्यान्डमा पानी राख्न अहिलेसम्म परेको छैन, किनभने मेरो एरियामा कमिला लाग्दैन। मेरो एरियामा यदि कमिला लागिहाल्यो भने पनि कालो कमिला लाग्छ। कालो कमिलाले पनि मौरी त भगाउँछ। अनि त्यो रोटे जुन भन्ने हुन्छ, रोटे कमिला र भ्यागे कमिला, त्यो यहाँ छैन हाम्रो यस एरियामा। भने कमिलाले एकै रातमा मौरी भगाउँछ भन्ने कुरा ध्रुव सत्य नै हो। त्यो कमिलालाई रोक्नको लागि हजुरहरूले स्ट्यान्डमा पानी पनि राख्नुहुन्छ मलाई थाहा छ, ग्रिज पनि लगाउनुहुन्छ त्यो पनि मलाई थाहा छ। यति गर्दै पनि कहिलेकाहीँ पानीमा कुनै घुरानहरू बसेर तैरियो भने त्यसलाई पुलको माध्यम बनाएर कमिलाले मौरीको घाडलाई आक्रमण गरेर एकै रातमा मौरी भगाएको रेकर्डहरू हामीसँग प्रशस्त छन् भने। अनि जुन स्ट्यान्डको खुट्टा हुन्छ, खुट्टामा पनि हजुरहरूले त्यो एउटा गम पाइन्छ, ग्रिज होइन कि गम, त्यहाँ छुनी बित्तिकै टाँसिएर चाहिँ बस्ने त्यस्ता किसिमका गमहरू पाइन्छ बजारमा। ती गमहरू ल्याएर ती खुट्टामा राख्नुभयो भने कमिलाले कहिल्यै पनि आक्रमण गर्न सक्दैन भन्दै यहाँहरूलाई मैले जानकारी गराएको छु मेरा आफ्ना अनुभवहरू। हजुरहरूलाई यो भिडियो यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई सेयर गर्नुहोला, कृषकहरूलाई सेयर गर्नुहोला। र मौरीका बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 98 60 53 12 24 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।